नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। नागरिकता विधेयकमा सरकार केही लचक, दफावार छलफलका लागि राष्ट्रिय सभाबाट विधायन समितिमा। संघीयताको पहिलो कार्यकाल पूरा हुँदै केन्द्र सरकारको कामप्रति नागरिक असन्तुष्ट, प्रदेशको औचित्यमा प्रश्न। सत्ता गठबन्धनले नागरिकमा एमालेबारे भ्रम छरेको अध्यक्ष ओलीको आरोप, प्रयास सफल हुन नदिन पार्टी पंक्तिलाई आग्रह। सैलुङ कन्स्ट्रक्सनले अल्पत्र पारेको मुर्खु 3 पिप्ले सडक निरीक्षणमा 2 मन्त्री, 4 महिनाभित्र पूरा हुने आश्वासन। र राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप बीबीएलको ड्राफ्टमा अनुबन्धन भएनन्, सुभाष खकुरेल असफल। ग्लोबल न्यूज अब विस्तारमा। नागरिकता विधेयकमा सरकार पछि हटेको छ। राष्ट्रपतिबाट सन्देशसहित पुनर्विचार गर्न विधेयक संसदमा फिर्ता पठाए पनि सरकारले राष्ट्रपति संस्थाकै अवमूल्यन गर्दै विधेयकलाई हुबहु प्रतिनिधि सभामा पठाएको थियो र पारित पनि भएको थियो। तर चौतर्फी आलोचना भएपछि सरकारले विधेयकलाई विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव राख्यो। यससँगै विधेयक विधायन व्यवस्थापन समितिमा पठाइएको छ। नागरिकता विधेयकमा सरकार आफै हच्किएको छ। कुनै पनि बुदा परिवर्तन नगरी जस्ताको त्यस्तै पुनः पास गराउने मुडमा रहेको सरकार एकाएक नागरिकता विधेयकमा हच्किएको हो। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँड आफैले विधेयकलाई विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरे, जसलाई सभाले सर्वसहमतिले स्वीकृत पनि गर्यो। त्यो सँगै नागरिकता विधेयक अब विधायन व्यवस्थापन समितिमा पुगेको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पास गरिएको नागरिकता विधेयकमा सरकार किन लचक भयो र पुनर्विचारका लागि विषयगत समितिमा पठायो भन्नेमा सबैको चासो बढेको छ। त्यसो त सत्तारूढ गठबन्धनले कुनै रेफ कमा पनि परिवर्तन नगर्ने निर्णय गरेपछि सरकारले पुनः विधेयकलाई प्रतिनिधि सभामा पेश गरेको थियो र मत विभाजन गर्दा सत्तारूढ दलका सांसदहरूले पक्षमा मत जाहेर गरेका थिए। उपस्थित सांसदको बहुमत पक्षमा भएपछि नागरिकता विधेयक पुनः पास भएर राष्ट्रिय सभामा पठाइएको थियो, जबकि एमाले भने विपक्षमा मतदान गरेको थियो र उसको अडान अङ्गीकृत नागरिकलाई सुरुमा परिचय पत्र मात्रै दिनुपर्ने छ। सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। पहिलो पटक 15 साउनमा बहुमतले पास गरिएको नागरिकता विधेयकलाई राष्ट्रपतिले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित 29 साउनमा पुनः संसदमै विधेयक फिर्ता पठाइदिएकी थिइन् 14 दिनपछि। त्यसपछि रुष्ट बनेको सरकार र सत्तारूढ दलले आधिकारिक निर्णय नै गरेर कुनै पनि बुँदा पुनर्विचार नगर्ने निर्णय गरेको थियो र भाद्र 2 मा फास्ट ट्र्याकबाट पास पनि गरिएको थियो नागरिकता विधेयक। सत्तारूढ दल र सरकारले राष्ट्रपतिको सन्देशलाई बेवास्ता मात्रै गरेनन्, जस्ताको त्यस्तै प्रतिनिधि सभाबाट विधेयक पास गराएर चुनौती नै दिएका थिए। तर आइतबार भने सरकार लचक भएको छ। त्यो सँगै राष्ट्रिय सभाले विधेयकलाई विधायन व्यवस्थापन समितिमा पठाएको हो। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। पुनर्विचारका लागि राष्ट्रिय सभाबाट विधेयक समितिमा पुगेपछि अब समितिले राष्ट्रपतिको सन्देशसहित विधेयकका विषयमा थप छलफल गर्नेछ। पुनर्विचार गर्न आवश्यक विषयमाथि छलफल गरेर आवश्यक ठानेमा
पुनर्विचार गर्नुपर्ने अवस्था उल्लेख गरेर प्रतिवेदन तयार गरी राष्ट्रिय सभामा पेश गर्नेछ। राष्ट्रिय सभाले त्यो प्रतिवेदनमाथि छलफल गरेर स्वीकार वा अस्वीकार गर्नेछ। त्यसपछि विधेयक निर्णयार्थ प्रस्तुत गरिनेछ। राष्ट्रपतिबाट फिर्ता गरिएको नागरिकता विधेयक संशोधन सहित वा जस्ताको त्यस्तै राष्ट्रिय सभाबाट पारित भएपछि त्यसको सन्देश प्रतिनिधि सभामा पेश गरिनेछ। प्रतिनिधि सभाले त्यो सन्देश स्वीकार गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा नागरिकता विधेयक पठाइनेछ। संघीय संसदबाट पारित भएर आएको नागरिकता विधेयकलाई राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो प्रक्रिया पार भएर आएको विधेयकलाई अब भने राष्ट्रपतिले फिर्ता पठाउन मिल्दैन। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। मुलुक संघीयतामा गएको 5 वर्ष पुगिसकेको छ। यो अवधिमा तीनवटै तहमा सरकारको कामको बारेमा मूल्याङ्कन भइरहेको छ। विशेष गरी स्थानीय तहले गरेका कामको नतिजा औसत रूपमा प्रशंसा योग्य छ भने संघ र प्रदेशको कामको नतिजा भने नागरिक असन्तुष्ट देखिन्छन्। नागरिक स्तरबाट भने भ्रष्टाचार बढेको समेत गुनासो आउने गरेको छ। त्यसबाहेक संघीयताको मुख्य कडीको रूपमा लिइने प्रदेश संरचनाका बारेमा समेत बहस सुरु भएको छ। मुलुक संघीयतामा प्रवेश गरेको 5 वर्ष पुगिसकेको छ। घर घरमा सिंहदरबार, गाउँ गाउँमा अधिकार र विकाससँगै समृद्धिको यात्रामा नाम दिएर 2072 सालको संविधान अनुसार मुलुक संघीयतामा अगाडि बढिरहेको छ। यति बेला तीनवटै तहका सरकारले गरेको कामको बारेमा मूल्याङ्कन समेत भइरहेको छ। विशेष गरी स्थानीय तहले गरेको कामको नतिजा औसत रूपमा प्रशंसायोग्य देखिएको छ। तर संघ र प्रदेशको नतिजाको बारेमा भने नागरिक स्तरबाट चर्को असन्तुष्ट व्यक्त भइरहेको छ। नागरिक स्तरबाट भने भ्रष्टाचार बढेको समेत गुनासो आउने गरेको छ। वास्तवमा यो संघीयताको बारेमा धेरै टिप्पणीहरू, धेरै अवरोधहरू, धेरै विरोधहरू आइरहेछ। वास्तवमा यो संघीयता भन्ने नै खारिज गर्नुपर्छ। किनभने यो राष्ट्रलाई चाहिँ एउटा ठुलो भार छ। नेपाली जनतालाई ट्याक्स लिएर हैन, मान्छेको थुक पसिना लिएर यसरी चाहिँ पैसा उठाएको पैसा यिनीहरूले मोज मस्ती गरेर बकौती आफ्नो बिर्ता जस्तो गरेर खाइरहेछ। यो हट्नै पर्छ। यसले चाहिँ ठुलो तगारो बनेको छ र यिनीहरूले आफ्नो चाहिँ बकौती जस्तो छानेर आफ्नो चाहिँ के भने बाबुबाजेको लालपुर्जै जस्तो गरेर खर्च गरेर यिनीहरूले आज चाहिँ भन्नु त वर्षको 6 अरब 5 अरब चाहिँ बेरोजी हुन थाल्यो। सबै गाउँ गाउँमा गाउँको अध्यक्षहरू, नगरपालिकाको मेयरहरूदेखि लिएर जीविसहरूदेखि लिएर हरेकले आफै डोजर किनेर अमानतमा काम गर्ने। त्यसो गर्दाखेरि करहरू पनि तिर्न नपर्ने, भ्याट पनि तिर्न नपर्ने, ठेकाकर पनि नतिर्ने र यसरी मनमोजी गरेर लुटपाट गरेर यो देशमा चाहिँ एउटा काली लाग्दो अवस्था बनाएको छ। त्यसबाहेक संघीयताको मुख्य कडीका रूपमा लिइने प्रदेश संरचनाको बारेमा समेत प्रश्न उठ्न थालेको छ। राजनीतिक भागबण्डाका लागि मन्त्रालय फुटाउनेदेखि अस्थिर प्रदेश सरकारका कारण समेत संघीयताका बारेमा बेला बेलामा प्रश्न उठ्न गरेको छ। अहिलेकै प्रदेश प्रतिनिधिको भनाइलाई आधार मान्ने हो भने पनि प्रदेश संरचनाको औचित्य नरहेको स्पष्ट बुझ्न सकिन्छ। अब जनसङ्ख्याको हिसाबले भन्दा यति हजार या लाख के को सीमा हो? यति लाभान्वित हुने खालका योजनाहरू भूगोलको त्यो बाहेक अर्को एउटा राख्न सकिन्छ? यो जनसङ्ख्याको अलिक ठुलो भोल्युमलाई सम्बोधन गर्ने अथवा ती लाभान्वित हुने योजनाको लागि सङ्घीय योजना भनेर भन्न सक्ने कि दोस्रो त्यो राख्न सकिने हुन सक्छ? तेस्रो बजेटको कुरा, कति बजेट खर्च हुने योजनालाई राष्ट्रिय स्तरका मान्ने, त्यसलाई सङ्घीय योजना भन्ने? त्यो गरौँ न। त्यो गर्दाखेरि करोडमा नझर्ने सङ्घीय योजनाहरू भनेको करोडभन्दा माथि, अरब र त्योभन्दा माथिका योजनाहरू हुनेछन्। यी तीनवटा आधार मान्यो भने अनि यो धेरै समस्या र कचकच गर्नुपर्ने कुरा आउने थिएन कि? संघीयता र प्रदेश संरचनाका बारे प्रश्न उठिरहेका बेला राजनीतिक विश्लेषक भने संघीयता आफैमा नराम्रो नभएको तर प्रयोगमा कमजोरी रहेको स्वीकार गर्छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यका अनुसार नेपालका लागि संघीयता आवश्यक रहेको र प्रदेशबारे राजनीतिक दलले सोच्नुपर्ने बताए। उनले नेपालको विकास र समृद्धिका लागि संघीयता आवश्यक रहेको बताए। फेरि अहिले यो 5 वर्षमा यसको सफलता असफलतालाई लिएर चर्चा गर्नुपर्ने जरुरी म देख्दिनँ। नेपालमा स्थानीय निकाय र चाहिँ केन्द्रीय निकायको बीचको अभ्यास चाहिँ
झन्डै 5 दशक 4.5-5 दशक भइसक्यो होइन। पञ्चायती कालमा पनि थियो, अहिले पहिला अस्ति 30 वर्ष पनि थियो। अब यो नयाँ हो, यसमा चाहिँ धेरै किसिमका चाहिँ उतार चढावहरू छन्। एउटा मधेसवादी दल यसमा अलिक इमान्दार देखिन्छ, 2 नम्बर प्रदेश चाहिँ अलिक इमान्दार देखिन्छ। तर अब हो यो, यसको बारेमा छलफल छ, डिबेट छ। यसलाई चाहिँ यस्तै किसिमले अधिकारविहीन खालि खर्च मात्रै गर्ने, कुनै भूमिका पनि नदिने हो भने यसलाई किन राख्ने भन्ने कुरा चाहिँ प्रश्न चाहिँ उठिरहेकै छ। तर मेरो चाहिँ विचारमा के छ भने नेपालको संविधानले जुन ढङ्गले व्याख्या गरेको छ यसको अधिकार कर्तव्य कामहरूको बारेमा, त्यो अनुसारले अगाडि बढ्ने हो भने नेपाललाई सङ्घीयता जरुरी छ। 5 वर्षको अवधिलाई हेर्ने हो भने स्थानीय सरकारले जनमुखी काम गर्न खोजेको देखिन्छ भने जनताले समग्रमा स्थानीय तहको कामलाई सकारात्मक रूपमा लिएका छन्। तर प्रदेश संरचनाका बारेमा भने बहस सुरु भएको छ। तर विज्ञहरू भने संघीयताका विषयमा अहिले नै निष्कर्ष निकालिहाल्नुपर्ने बेला नभएको तर्क गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रदेशसभाका सचिवहरूले प्रदेश अहिलेकै अवस्थामा सञ्चालन गर्दा संघीयता प्रभावकारी बन्न नसक्ने गुनासो गरेका छन्। प्रदेशसभा सचिवहरूले नयाँ अभ्यास भएकाले राजनीतिक, प्रशासनिक र वित्तीय संघीयताका विषयमा सूक्ष्म विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। सुशासन कायम गर्ने गराउने सवालमा कतिपयले संघीय संरचनालाई नै दोष दिने गरेको प्रसङ्गमा उनीहरूले तिनै तहका सरकारको कार्य सञ्चालन प्रक्रिया नै समीक्षा गर्न आवश्यक रहेको तर्क गरे। प्रदेश 1 का प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकार प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक रहेको भन्दै संघले प्रदेश सरकारका अधिकार प्रदेशलाई नै हस्तान्तरण गर्न आनाकानी गर्न नहुने बताउनुभयो। एउटा चाहिँ समानुपातिक सन्तुलित विकास गर्न र समृद्धिलाई अगाडि बढाउन संघीयता आएको हो। यहाँ कुनै प्रदेश र प्रदेशको बिचमा, कुनै एउटा चाहिँ राज्यको बिचमा, कुनै जाति सम्प्रदायको बिचमा झगडा भएर भएर हामीले सङ्घमा चाहिँ एकताबद्ध हुनुपर्ने अथवा चाहिँ संघीयता ल्याउनु पर्ने किसिमले यहाँ चाहिँ त्यो संघीयता चाहिँ गरेको होइन। त्यस्तै मध्य प्रदेशका प्रदेशसभा सचिव रञ्जित कुमार यादवले प्रदेशसभाले अपेक्षाकृत रूपमा सरकारका काम कारबाहीको निगरानी गर्न नसकेको स्वीकार गर्नुभयो। संसदीय प्रणालीलाई इमान्दारिताका साथ पालना गर्ने हो भने समयमै जनमुखी सेवा प्रवाह हुने र विकासले पनि गति लिने उहाँको भनाइ छ। सङ्घ छँदैछ, कन्टिन्यू छ, सबै सेटअप छ, केही प्रब्लम परेन। स्थानीय पनि कुनै न कुनै स्वरूपको थियो, यो स्वरूपको थिएन। थोरै चेन्ज भए पनि ऊ पनि थियो। प्रदेश नयाँ भयो, यसलाई गाह्रो कस्तो रहेछ भन्दाखेरि माथिबाट पनि अलिकति गाह्रो, तलबाट नि गाह्रो। जस्तै मैले एउटा इक्जाम्पलै दिन्छु हजुरलाई। हाम्रै प्रदेश सभाले स्थानीय तहको निमित्त 3टा कानुन बनाएछ, अझ 2टा बनाउनु पर्ने छ, त्यो बनाएको छैन, 3टा चाहिँ बनाएछ। प्रदेशसभा सचिव यादवले मध्य प्रदेशमा धेरै जसो समस्या कर्मचारी प्रशासनका रहेकाले चाँडै संघीय सरकारले संघीय निजामती ऐन जारी नगरे समस्या झनै चुलिने बताउनुभयो। उहाँले संघीय निजामती ऐन नबन्दा संसदीय प्रणालीसँग राम्रोसँग घुलमिल हुन नपाउँदै कर्मचारीको सरुवा हुने गरेकाले समस्या उत्पन्न भएको बताउनुभयो। अब पालो ग्लोबल भोइसको। मुलुक संघीयतामा गएपछि एक कार्यकाल पूरा हुने लागेको छ। प्रदेशसभाको कार्यकाल पूरा हुँदै गर्दा मंसिर 4 गतेका लागि चुनावको मिति तय भएको छ। यस अवधिमा प्रदेश खारेज गर्नुपर्ने आवाज पनि मधुरो गरी उठिरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, नेपालमा संघीयता आवश्यक छ कि छैन? संघीय राज्य आएर पो गाउँ-गाउँमा चाहिने अलिअलि विकास भएछ। अब यो संघीय राज्य नै छैन भने त अब फेरि पहिलाकै जस्तो हुन्छ। त्यसो हुनाले संघीय राज्य चाहिँ ठिक छ भन्छु म चाहिँ। संघीयता ठिक जस्तो पनि लाग्छ हैन। कतिपय कुराहरूले अब संघीयताले गर्दाखेरि कतिपय कुराहरू नकारात्मक रूपमा पनि धकेलिरहेको छ हैन। जातीयतामा अलिकति द्वन्द्व सिर्जना गर्ने हो कि भन्ने पनि भइरहेछ। अलिकति अब यसलाई राम्रोसँगले लागू गरेर लग्यो भने मलाई अब संघीयता ठिक जस्तो पनि लाग्छ। संघीयता चाहिँ के भयो भने एउटा वाहियातको खर्च मात्रै भयो के, काम केही पनि भएन।
एउटा काम त चाहिँ स्थानीय सरकारले गरिहाल्छ। समर्थकहरू अथवा चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरू या चाहिँ आफ्ना रिलेटिभहरू, नेताका रिलेटिभहरू, तिनीहरूलाई पाल्ने पोस्ने काम मात्रै भएको छ। यसबाट कुनै फाइदा छैन, देशलाई नोक्सान भइरहेछ, देश चाहिँ आर्थिक अवस्थाबाट कमजोर हुँदै गइरहेछ। यसले चाहिँ भोलि ठुलो आर्थिक सङ्कट आउन सक्ने समस्या। यो सङ्घीयता त खारिजै गर्नुपर्छ लाग्छ होइन, किनभने अब सङ्घीयतामा अब स्थानीय सरकार हुँदाहुँदै योभन्दा बिचको सरकारको त केही काम उपलब्ध देखिएन नि त। 5 वर्षसम्म केही भएन, केन्द्रबाट थ्रो लाग्यो, अब सङ्घीयतामा ल्यायो, सङ्घीयतामा नि अब सङ्घीय प्रदेशले नि खाने नै हो, उहाँले खाएर फेरि चुनाको पैसा स्थानीय पठाउने हो। योभन्दा डाइरेक्ट सङ्घीय अब स्थानीयबाट सङ्घीयता खारिज भयो भने डाइरेक्ट केन्द्रबाट थ्रो भएको बजेट त स्थानीयमा जाने हो। अलिक विकास हुन्छ कि जस्तो लाग्छ मलाई, सङ्घीयता खारिज हुनै पर्छ। सङ्घीयताको बारेमा भन्नुपर्दाखेरि नेपाली जनताहरूले सङ्घीयता चाहिँ अनुभव गर्न पाइरहेको छैन अहिले। नेपालमा प्रतिनिधिहरूले र राजनीतिक दलहरूले सङ्घीयताको परिभाषित गरे पनि नेपाली जनताहरूले अहिलेसम्म सङ्घीयताको अनुभव गर्न पाइरहेका छैनन्। एउटै प्रदेशबाट काम, एउटै देशबाट काम गर्दाखेरि सबैतिर त्यहाँको अवस्था बुझ्न सकिँदैन, त्यहाँको आवश्यकता हेर्न सकिँदैन भनेर 7वटा प्रदेश बनाएर त्यो प्रदेशबाट चाहिँ प्रत्येकका सुख दुःखहरू बुझिने, आवश्यकताहरू बुझिने, योजनाका कुराहरू बुझिने भएको कारणले काम गर्न सजिलो होस्, विकास राम्रो होस् भन्नको लागि ल्याइएको संहिता हो। तर नेपालमा त्यो अवस्था चाहिँ भएको छैन। अब यही अवस्था हो, यस्तै किसिमको व्यवहार हो भने त संहिता खारिज गरे पनि हुन्छ। तर यदि संहिता आफैमा नराम्रो होइन, सञ्चालन गर्ने मान्छेहरू, हाम्रा नेताहरूले गल्ती गरेका मात्रै हुन्। मलाई संहिता चाहिँ बेठिक जस्तो लाग्दैन। अध्यक्ष केपी शर्मा ओलीले जनतालाई नागरिकता दिने विषयमा नेकपा एमाले बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाएको आरोप लगाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय चासलमा बसेको केन्द्रीय निर्वाचन परिचालन कमिटिको पहिलो बैठकमा अध्यक्ष ओलीले सत्तारूढ दलहरूले गरिरहेको प्रयास सफल हुन नदिन त्यसको खण्डन गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम किन अल्झाएर राखेको भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। नेकपा एमाले जनताको हरेक समस्या समाधान गर्दै आएको र गर्ने पार्टी भएको भन्दै उहाँले नागरिकताको समस्या स्थायी रूपमा समाधान गर्न चाहेको बताउनुभयो। फेरि पछि तल पठाउनेछौँ। जस्तो प्रदेश तहमा छरितो निर्वाचन कमिटी, परिचालन कमिटी गठन गर्ने, त्यो कसरी गरिन्छ भन्ने कुरा फेरि छरितो कति सदस्यीय बनाउने, त्यस सम्बन्धमा हामी लेखेर पछि पठाउँछौँ। कार्यक्रमका संयोजनहरू विभिन्न तहमा कसरी गर्ने भन्ने कुराहरू, पालिका तहमा जिल्ला तहको परिचालनले के गर्ने, कसरी काम गर्ने आदि कुराहरू हामी पठाउँछौँ। यी तहमा परिचालन कमिटीहरू निर्माण गरिनेछन्। वडा तहसम्म परिचालन कमिटी निर्माण गरिनेछन्। प्रदेशमा, जिल्लामा, पालिकामा र वडामा परिचालन कमिटीहरू निर्माण गरिनेछन् र बुथ स्तरमा बुथ कमिटीहरू निर्वाचन प्रयोजनका लागि बुथ कमिटीहरू गठन गरिनेछन्। अध्यक्ष ओलीले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन जित्नै पर्ने दोहोर्याउनु भयो। यसैबीच एमाले 34 सदस्यीय सचिवालय गठन गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन परिचालन कमिटिको पहिलो बैठकले यो निर्णय गरेको हो। अध्यक्ष ओलीको नेतृत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी यसअघि नै गठन गरिसकिएको छ। एमाले अध्यक्ष केपी ओली राजनीतिज्ञ बाहेक अन्य धेरै क्षेत्रको जानकार हुनुहुन्छ। खेलसँगै उहाँ बाजा गाजा पनि बजाउनुहुन्छ, गीत गाउन पनि खप्पिस हुनुहुन्छ। शनिबार पनि ओलीले कला देखाउनु भयो। उहाँले एमाले महिला नेत्रीहरूसँग नाच्नु मात्र भएन, गिटार र हार्मोनियम पनि बजाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफूलाई समय सापेक्ष परिवर्तन गर्ने र ढाल्ने नेतामा पर्छन्। उनी युवा केटाकेटीदेखि वृद्धसम्मलाई आफूतिर आकर्षित गर्न, उनीहरूलाई मनपर्ने काम गर्न खप्पिस छन्। जहाँ जस्तो आइलाग्छ वा माहौल भन्छ उनी त्यस्तै बनिदिन्छन्, भइदिन्छन् र गरिदिन्छन्। गीत गाउनेले पनि गाउन थाले क्या हो। एउटा कविता लेखेछन्, भत्काइदेऊ धरारा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
शनिबार पनि ओलीले आफ्नो अर्को कौशल देखाएका छन्। उनले गिटार र हार्मोनियम मात्रै बजाएनन्, एमालेका महिला नेत्रीहरूसँग छमछम नाचेका पनि छन्। ओलीले आलाप तान्दै हार्मोनियम त बजाए गिटार पनि राम्रैसँग बजाए। उनको त्यो कौशलबारे धेरैलाई जानकारी थिएन, तर ओलीले गिटार र हार्मोनियम बजाएर नेताहरूलाई स्वागत गरे। त्यसो त एमाले केन्द्रीय कमिटी बैठकमा भाग लिन आएका केन्द्रीय सदस्यहरूलाई बैठक सकिएपछि तीजको अवसरमा दर खुवाउने कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा अध्यक्ष ओली सहितका नेताहरू सहभागी थिए। अर्को रमाइलो पक्ष त त्यो कार्यक्रममा के छ भने उपाध्यक्ष सुभाष नेङमाङले गिटार बजाउने मेलो नपाएपछि ओलीले नेङमाङबाट गिटार खोसेर आफूले बजाएका थिए। ओलीले गिटार र हार्मोनियम मात्रै होइन, सारङ्गी र बाँसुरी पनि बजाउने गरेका छन्। प्रधानमन्त्री रहँदै ओलीले नेपाली मौलिक बाजा बाँसुरी र सारङ्गी बजाएर प्रधानमन्त्री निवास बालुवाटारमा रमाइलो गरेका थिए। अध्यक्ष ओली बाजा गाजा बजाउन मात्रै होइन, गाउन पनि त्यत्तिकै सिपालु छन्। उनी गीत पनि लेख्छन्। उनले लेखेका गीतहरू युट्युबमा उपलब्ध छन्। त्यस्तै दर्जन बढी पुस्तक पनि ओलीको नाममा प्रकाशित छन्। त्यति मात्रै कहाँ हो र, ओली खेलाडी पनि हुन्। उनी आफै भन्छन् म खेलाडी पनि हुँ भनेर। 2076 मङ्सिर 25 गते 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने खेलाडीहरूलाई बधाई दिन आयोजित एक समारोहमा प्रधानमन्त्रीको हैसियतमा ओलीले आफू पनि खेलाडी भएको उल्लेख गरेका थिए। अझ रमाइलो कुरा त के छ भने सागमा पौडीतर्फ 4 स्वर्ण जितेकी कीर्तिमानी खेलाडी गौरीका सिंहलाई उल्लेख गर्दै ओलीले आफू पनि पौडीबाज भएको बताएका थिए। गौरीकालाई बताउन चाहन्छु म पनि एउटा स्विमर हो। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू, पुलबाट तर्ने, ढुङ्गाबाट तर्ने होइन, खोलाइबाट तर्ने। त्यस्तै ओली फुटबल, टेनिस, गल्फ, क्यारेम, स्नोकर पनि खेल्न निपुण छन्। बेला बेला उनी ती खेल खेल्ने गरेका छन्। ओली आफैले दाबी गर्दै आएको म खेलाडी पनि हुँ भन्ने पुष्टि गर्न पनि उनी खेल खेल्न जाने गरेको र खेल्ने गरेका छन्। केही समय अघि मात्रै ओलीले झापामा टेनिस खेलेका थिए। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। कर्णाली सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका 2 मन्त्रीको राजीनामा स्वीकृत भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विन्दमान बिष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले आज दिएको राजीनामा मुख्यमन्त्री जीवनबहादुर साईले स्वीकृत गर्नुभएको हो। माओवादी केन्द्रले मुख्यमन्त्री साई समक्ष शुक्रबार मन्त्री बिष्ट र सिंहलाई फिर्ता बोलाउन गरेको निर्णय पठाएको थियो। यो निर्णय अनुसार नै 2 मन्त्रीले आज राजीनामा दिएका हुन्। माओवादी केन्द्रले मन्त्रीमा सिफारिस गरेका जाजरकोटकी सांसद कृष्ण शाह र रुकुम पश्चिमका सांसद रातो कामीलाई मुख्यमन्त्री साईले सोमबार नियुक्त गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। आसन्न आम निर्वाचनका लागि 1,20,000 म्यादी प्रहरी भर्ना गरिने भएको छ। निर्वाचनको सुरक्षाका लागि प्रहरीले 1,20,000 बढी म्यादी प्रहरी भर्ना गर्ने भएको हो। पूर्व सेना र प्रहरी सहित गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनका म्यादी प्रहरीलाई भर्ना प्रक्रियामा प्राथमिकता दिने प्रहरीले जनाएको छ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि प्रहरीले म्यादी प्रहरी छनौटको तयारी थालेको छ। निर्वाचनको सुरक्षाका लागि देशभर 1,20,000 बढी म्यादी प्रहरी भर्ना गर्ने प्रहरीको तयारी छ। भर्ना प्रक्रियामा पूर्व सेना र प्रहरीलाई प्राथमिकता दिइनेछ। यस्तै गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा खटिएका म्यादी प्रहरीलाई पनि प्राथमिकता दिने प्रहरीले बताएको छ। पहिलो कुरा त हामी भर्खरै स्थानीय निर्वाचन पनि सम्पन्न भएको हो। त्यतिखेर खटेको चाहिँ उहाँहरू आउनुभयो भने उहाँलाई पनि हामी आह्वान गर्छौँ। त्यस्तै चाहिँ पूर्व सुरक्षा कर्मीहरू हुनुहुन्छ, उहाँलाई पनि हामी आह्वान गर्छौँ। उहाँहरू आउनुभयो भने हामीलाई सजिलो पनि हुन्छ। हाम्रो फर्स्ट प्राथमिकता उहाँहरू नै हो। त्यति पुगेन भने अन्य चाहिँ हामीले माग गर्छौँ र हामीले 40 दिनको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ नेपाल प्रहरीको सदस्यको रूपमा हामीले
निमन्त्रणा गर्छौँ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा हुने भएपछि प्रहरीले सुरक्षा संवेदनशीलता बढेको बताएको छ। त्यसकारण यस पटकको निर्वाचनमा सुरक्षालाई थप संवेदनशील मानेको प्रहरीले म्यादी प्रहरी छनौटमा अनुभवीलाई प्राथमिकता दिने बताएको छ। निर्वाचनमा प्रहरीलाई केही थान हतियार आवश्यक रहेकोले सेनासँग माग्ने तयारी भइरहेको प्रहरी प्रधान कार्यालयले बताएको छ। निर्वाचनका लागि आवश्यक केही साना हतियार सेनासँग सापटी लिइने कार्यालयले जानकारी दिएको छ। हामीले चाहिँ नेपाली सेनाबाट चाहिँ हात हतियारहरू चाहिँ अनि विगत चुनावमा पनि हामी ल्याएको थियौँ, यसपालि पनि लिन्छौँ। हतियार तपाईँको चाहिँ हात हतियार भन्नुहोस्, त्यसमा चाहिँ हामी लिन्छौँ। यो सबै कुराहरू चाहिँ अहिले नखोलाउँ होला। प्रहरीले निर्वाचनको सुरक्षाका लागि आवश्यक पर्ने बजेट गृह मन्त्रालयसँग माग गरिसकेको छ। निर्वाचनको सुरक्षाका अन्य कामहरू समेत सुरु भएको प्रहरीले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले मड्खु तीनपिप्ले क्षेत्रको सडक निरीक्षण गरेका छन्। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको 8 वर्षसम्म अलपत्र परेसँगै सरकारले सम्झौता खारेज गरेको यो सडक खण्डको निरीक्षण गर्न मन्त्रीद्वय राई र श्रेष्ठ पुगेका हुन्। ठेक्का पाएको 8 वर्षसम्म पनि निर्माण कार्य सम्पन्न नगरेर अलपत्रै अवस्थामा रहेको मड्खु तीनपिप्ले सडक खण्डको भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले निरीक्षण गरेका छन्। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएर 8 वर्षसम्म सम्पन्न गर्न नसकेपछि ठेक्का सम्झौता खारेजसँगै नयाँ ठेक्काका लागि आह्वान गरेको यो सडकको निरीक्षण गर्न मन्त्रीद्वय पुगेका हुन्। निरीक्षणमा पुगेका मन्त्री राईले यो सडक र सडककै कारण मर्कामा परेका स्थानीयको समस्या समाधान हुन अब समय नलाग्ने भन्दै 4 महिनामा नै सडक निर्माण भइसक्ने भएकाले ढुक्क हुन स्थानीयसँग आग्रह गरे। क्षेत्रको शहरी विकासको पनि कुराहरू उठेकै छ। विगतमा चाहिँ म 2 वर्ष झन्डै केपी ओलीको नेतृत्वमा शहरी विकास मन्त्री पनि भएर काम गरेकै हुँ र यो जुन धार्मिक हिसाबले 4वटा नारायण स्थान मध्येका एउटा चाहिँ यो पनि हुने र पर्यटकीय हिसाबले हुने यो एकदमै अत्यन्तै महत्त्वपूर्ण चाहिँ क्षेत्रको रूपमा मानिए। त्यस्तै सामान्य प्रशासन मन्त्री श्रेष्ठले विगतका सरकारले मड्खु तीनपिप्ले क्षेत्रको सडक निर्माणमा व्यवस्थित काम गर्न नसकेको भन्दै अब फास्ट ट्र्याकमा काम अघि बढाउने बताएका छन्। ठेक्का लिने तर काम नगर्ने प्रक्रियालाई निरुत्साहित गर्न समयमा नै काम नसके क्षतिपूर्ति दिनुपर्ने नयाँ प्रक्रियागत व्यवस्थाको थालनी गरिएको मन्त्री श्रेष्ठको भनाइ छ। 4 नारायण मध्ये हिन्दूहरूको एउटा अत्यन्त पवित्र नारायण मध्ये 4 नारायणको एउटा नारायण यही छ। अब यो बाटो ठ्याक्कै चाहिँ इचौ नारायण जान्छ। त्यसमा यसको पर्यटकीय महत्त्व यहाँको विकास निर्माणका सन्दर्भमा यो बाटो चाहिँ जुन ढङ्गले अहिले अव्यवस्थित रूपमा गइरहेको छ र अहिले प्लानिङ चाहिँ बिस्तारै यसलाई अब नाली बनाएर छिट्टै सम्पन्न गर्ने भन्ने कुराहरू आइरहेको छ। अब यसमाथि अब यहाँ हाम्रो प्रमुख कार्यकारी अधिकारी यहाँको प्राविधिक सबैले चाहिँ अहिले यहाँ ध्यान दिनुहुनेछ। यद्यपि उक्त क्षेत्रका स्थानीयवासीहरू भने निरीक्षणका लागि पुगेका मन्त्रीहरूसँग रुष्ट देखिएका छन्। सबै मन्त्रीहरू निरीक्षणका लागि आउने तर दिएका आश्वासन पूरा नगर्ने भन्दै आश देखाउन बन्द गर्नुपर्ने स्थानीयको आग्रह थियो। मड्खु तीनपिप्ले क्षेत्रको सडकमा सार्वजनिक यातायात सञ्चालन गरेर नागरिकलाई सहज वातावरण सृजना गर्नुपर्ने स्थानीयको माग छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयले चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघको ज्ञापन पत्र बुझ्दै मन्त्री पौडेलले विद्यालयले अभिभावकसँग चर्को शुल्क उठाएको विषयमा अनुगमन गर्ने तयारीमा रहेको बताउनु भयो। उहाँले संघले उच्च शिक्षामा पनि बेथिति रहेको सुझाव दिएको भन्दै उच्च शिक्षामा रहेका समस्या समाधान गर्न मन्त्रालय गम्भीर रहेको बताउनु भयो। मन्त्री पौडेलले उच्च शिक्षामा विदेशका विश्वविद्यालयबाट मान्यता प्राप्त भएर विद्यालय सञ्चालन भए नभएको छानबिन गर्ने समेत बताउनु भयो। मन्त्रालयले आफै चाहिँ चासो बुझ्यो। परीक्षा बोर्डको प्रतिनिधि
विद्यालय महाशाखामा यहाँ काठमाडौँ महानगरपालिकाको शिक्षा अधिकृत उहाँहरूलाई समेत बोलाएर यो भय गरेको हो कि होइन, शुल्कको स्थिति के हो भनेर हामीले अहिले अस्ति पनि चेक गरेका छौँ र केही ठाउँबाट सूचनाहरू आएका छन्। हामी छानबिन गर्ने प्रक्रियामा नै छौँ। उच्च शिक्षामा चाहिँ व्यथिति छ कि भन्ने प्रश्न पनि यहाँ उठ्यो। हामीले डाक्टर रामकृष्णको नेतृत्वमा एउटा कमिटी बनाएर त्रिभुवन विश्वविद्यालयकै उहाँहरूको हकमा 86वटा विदेशबाट सम्बन्धन लिएका कलेजहरू, तिनीहरूको भौतिक पूर्वाधार कस्तो छ, त्यहाँका विद्यार्थीहरूले पनि इक्विभ्यालेन्सको समस्या आउँछ, कुन कुन विश्वविद्यालयबाट भेरिफिकेसन छन् कि छैन। त्यस्तै नेभी संघका अध्यक्ष दुजाङ शेर्पाले कोरोना महामारीको मारमा परेका विद्यार्थीका अभिभावकलाई विद्यालयको भर्ना शुल्कको नाममा लुट्ने काम गरेको दावी गर्नुभयो। शेर्पाले विद्यार्थीबाट विद्यालयहरूले चर्को शुल्क लिएर लुट्दा समेत विद्यार्थी संगठन र शिक्षा मन्त्रालय मूक दर्शक भएर बसेको बताउनुभयो। दायित्व उहाँहरूलाई कति गर्नुपर्ने त्यो कुरा गर्नु पर्यो, तर जुन विद्यार्थीबाट चाहिँ जस्तो चर्को रूपमा चाहिँ शुल्कहरू उठाइएको छ त्यो कुरा चाहिँ स्टप हुनु पर्यो मन्त्रीज्यू। र अहिले जुन 11मा जुन तपाईँको 11मा जुन भर्ना भइरहेको छ, अब ब्याचलर पनि भर्ना हुँदैछ। आज कोभिडको समय कारणले गर्दाखेरि तपाईँको अभिभावकहरूसँग यो चाहिँ जुन आर्थिक सङ्कट भइरहेको छ र उहाँहरूलाई नै चाहिँ लुट्ने काम आज चाहिँ तपाईँको भइरहेको छ। हामीले हाम्रो आँखाको अगाडि भइरहेको छौँ। संघले शिक्षा मन्त्रीलाई चर्को शुल्क लिने विद्यालयलाई 1 महिनाभित्र कारबाही गरी कक्षा 11मा भर्ना हुने विद्यार्थीहरूको लागि 50% छुटको व्यवस्था गर्न माग सहित अन्य 29 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएको छ। सत्तारूढ नेपाली कांग्रेसको भातृ संगठन नेभी संघका कारण असुरक्षा बढेको भन्दै त्रिभुवन विश्वविद्यालयले सुरक्षा माग गरेको छ। विभिन्न निकायमा तालाबन्दी गरेको र त्रिवी कार्यकारी परिषद बैठकबाटै महत्वपूर्ण फाइल लुटेको भन्दै त्रिवीले गृह मन्त्रालयसँग सुरक्षा व्यवस्था मिलाइदिन अपील गरेको हो। त्रिभुवन विश्वविद्यालयले तालाबन्दी गर्ने, घेराउ गर्ने, पदाधिकारी र कर्मचारीलाई धम्क्याउने, विश्वविद्यालयको दैनिक काम कारबाही गर्दा असुरक्षित महसुस भएको दावी गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले विद्यार्थी संगठनहरूको विरोधका शैलीका कारण समस्या आएको भन्दै गृह मन्त्रालयसँग सुरक्षा माग गरेको जानकारी दिए। सबभन्दा पहिलो यो घटना भएको चाहिँ एउटा नियुक्तिकै विषयलाई लिएर यहाँ यो नियुक्ति गरिदिनुहोस्, नभएदेखि यस्तो हुन्छ भन्दा त्यो भने अनुसारको भएन। हामीले अलिकति वरिष्ठताको आधारमा हामीले नियुक्ति गरेपछि भोलिपल्ट आएर पहिलो घटना चाहिँ यो टेबल लडाइदिए। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा तपाईँले देख्दै जानु भने हामी रेक्टर सर हुनुहुन्छ, उहाँ हामी यहाँ बसेर मिटिङ गरिरहेको बेला एउटा जत्था आयो। त्यो जत्थाले चाहिँ करिब 15-20 जनाको जत्था आएर ढङ्ग ढोका खोलेर भित्र पसेर एउटा कालो ब्यानर टाँगेको र यहाँ करिब 15-20 मिनट भाषण गरेर गयो। त्यो कस्तो भने यति अराजक जत्था छ र नेभी सङ्घको ब्यानरमा आउँछ, त्यो चाहिँ एउटा क्रिमिनल ग्रुप हो। भदौ 10 गते अपराह्न 4:30 बजे विद्यार्थीहरूको समूह त्रिवी कार्यकारी परिषद बैठक कक्षमा प्रवेश गरी पदाधिकारी, कार्यकारी परिषदका सदस्यहरू र कर्मचारीहरूबाट विगतका निर्णय सहितको पुस्तिका सहितका महत्वपूर्ण कागज पत्र लुटिएको दावी समेत गरेको छ। फाइल खोज्ने, कब्जा गर्ने, पदाधिकारीहरूलाई हातपात गर्न खोज्ने जस्ता अभद्र व्यवहार भइरहेको भन्दै विश्वविद्यालयले सुरक्षाको माग गरेको हो। त्यसैले त्यो क्रिमिनल ग्रुपले जब त्यहाँबाट यहाँ आएपछि वितन्न मचाउन छोडेन। कहिले के को नाममा अस्ति 5 महिनासम्म त्यो बन्द गर्ने पनि त्यही ग्रुप नै हो। त्यसपछि अस्ति आएर यो ढ्याङ्ग यो फोरेर, ढोका फोरेर चाहिँ भित्र पसेर यहाँ वितन्न मचाउने त्यही ग्रुप हो। हुँदाहुँदै अस्ति फ्राइडे त हामीहरूको विश्वविद्यालयको माइनुट नै लुटेर लगेको अवस्था हो। भनेपछि यो कहिलेसम्म विश्वविद्यालयले यस्तो वितन्न मचाउने ग्रुपलाई छ हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, उहाँले स्पष्ट निर्देशन दिएको छ कि ताला कसैले लाउँछ भने तुरुन्तै फोरिदिने भनेर। तर फोर्ने निकाय त हामी त होइन, हामीले जानकारी गराउने हो। त्रिवी उपकुलपति कार्यालयमा कांग्रेसको भाद्री संगठन नेभी संघले तोडफोड सहित कुर्सीमा जुत्ताको माला लगाइदिएको थियो। विश्वविद्यालयका अनुसार नेभी संघ कार्यकर्ताले महत्वपूर्ण कागजात लुटेका छन्।
प्रश्नपत्र हुबहु बनाएका प्राध्यापकलाई कारबाही गर्न माग गर्दै नेभी संघले विश्वविद्यालयमा तालाबन्दी गरिरहेको छ। तर एमालेको विद्यार्थी संगठन अनेरा सोबिउले नेभी संघले लगाएको ताला फुटाउने तयारी गरेपछि विश्वविद्यालयमा तनावको अवस्था सिर्जना भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बहुउद्देश्यीय बुढी गण्डकी जलविद्युत आयोजना यही वर्ष उत्पादन कम्पनी बनाएर अगाडि बढाउने बताउनु भएको छ। मन्त्रालयको 1 वर्षीय कार्य प्रगति सार्वजनिक गर्दै मन्त्री भूषालले बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको स्टोरेज आयोजना भएको र विद्युत उत्पादन कम्पनी बनाएर अघि बढाउने बताउनुभयो। मन्त्री भूषालले आयोजना निर्माणका लागि जग्गाको मुआवजा, पुनर्वास लगायतको काम करिब सकिन लागेको बताउनुभयो। उहाँले नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकाले 65 दिन भरपर्दो विद्युत निर्माणका लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री भूषालले आयोजनाको विद्युत क्षमता 85.4% बढाउन सरकारले विद्युत उत्पादकहरूलाई डिजाइन डिस्चार्ज निशुल्क गरेको बताउनुभयो। गत आर्थिक वर्षमा मन्त्रालयको वित्तीय र भौतिक प्रगति क्रमशः 76.66 र 80% उपलब्धि हासिल गरेको मन्त्री भूषालको भनाइ छ। अब इन्टरनेशनल न्यूज। भारतको नोएडामा कानून विपरीत निर्माण गरिएका 2वटा अग्ला भवन सुरक्षित रूपमा भत्काइएको छ। सुपरटेक बिल्डरले निर्माण गरेका यी टावर एपेक्स र कियन नामबाट चिनिएका थिए। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। भवन भत्केपछि धुलो उड्ने भएकाले आसपासका ठाउँ खाली गरिएको थियो। आसपासको सडक पनि बन्द गरिएको थियो। सुपरटेकको भवन आचार संहिताको गम्भीर उल्लङ्घन भएको भन्दै भारतको सर्वोच्च अदालतले टावर भत्काउन आदेश दिएको थियो। अब स्पोर्ट्स न्यूज। केन्यासँगको तेस्रो टी20मा नेपाल विजयी भएको छ। केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले तेस्रो टी20मा घरेलु टोलीलाई 4 विकेटले पराजित गरेको छ। केन्याले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपालले 19.3 ओभरमा 4 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। नेपालका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन बनाएका थिए। अर्जुन साउदले 35 रन बनाउँदा रोहित पौडेलले 29 र पवन सराफले 20 रन बनाएका छन्। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 20 ओभरमा 2 विकेट गुमाएर 156 रन बनाएको थियो। उसका लागि राकिफ पटेलले 75 र इरफान करिमले 55 रन बनाएका थिए। बलिङमा नेपालका अदिल अन्सारी र सोमपाल कामीले 1-1 विकेट लिएका थिए। यो जितसँगै 5 खेलको श्रृङ्खलामा नेपाल 2-1 ले अगाडि छ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बास लीग बीबीएलको ड्राफ्टमा अनुबन्ध हुन असफल भएका छन्। आइतबार 4 चरणमा भएको छनौट प्रक्रियामा 24 विदेशी खेलाडी विभिन्न टिममा अनुबन्धित हुँदा सन्दीप भने अनुबन्धित हुन नसकेका हुन्। बीबीएलको ड्राफ्टमा नेपालका कप्तान सन्दीपसँगै राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य सुभाष खकुरेल रहेका थिए। पहिलो पटक ड्राफ्टमा परेका सुभाष पनि अनुबन्धमा पर्न सकेनन्। पछिल्ला 4 संस्करणको बीबीएल खेलका सन्दीपले 43 बीबीएल खेलमा 48 विकेट लिएका थिए। बीबीएलको आगामी सिजन डिसेम्बरदेखि फेब्रुअरीसम्म आयोजना हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयकमा सरकार केही लचक, दफावार छलफलका लागि राष्ट्रिय सभाबाट विधायन समितिमा। संघीयताको पहिलो कार्यकाल पूरा हुँदै केन्द्र सरकारको कामप्रति नागरिक असन्तुष्ट, प्रदेशको औचित्यमा प्रश्न।
सत्ता गठबन्धनले नागरिकमा एमाले बारे भ्रम छरेको अध्यक्ष ओलीको आरोप, प्रयास सफल हुन नदिन पार्टी पंक्तिलाई आग्रह। सैलुङ कन्स्ट्रक्सनले अलपत्र पारेको मड्खु 3 पिप्ले सडक निरीक्षणमा 2 मन्त्री, 4 महिनाभित्र पूरा गर्ने आश्वासन। र केन्यासँगको तेस्रो T20मा नेपाल 4 विकेटले विजयी, 2-1 को अग्रता। चौथो खेल भोलि। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।